नमस्ते सबैजनालाई। आज चाहिँ हामी यस भिडियोमा 7th सेमेस्टरको डिजाइन अफ आरसीसी स्ट्रक्चरको फ्लेन्ज बिमको चाहिँ न्युमेरिकल गर्नेवाला छौँ। सो आज गर्ने न्युमेरिकल चाहिँ हाम्रो टाइप 2nd रहेको छ। सो योभन्दा अगाडि हामीले गरेको न्युमेरिकल यस्तो थियो हैन, जसमा चाहिँ हामीले के गरेको थियो भन्दाखेरि अजम्सन गर्दै हाम्रो जुन सेटिस्फाई भयो त्यही अनुसार हामीले न्यूट्रल एक्सिस डेप्थ निकाल्यौँ र हामीले मोमेन्ट अफ रेजिस्टेन्स निकाल्यौँ है त। सो आज गर्ने न्युमेरिकल हेरौँ। सो यसमा हामीलाई के दिएको छ भन्दाखेरि डिटरमाइन द अल्टिमेट मोमेन्ट अफ रेजिस्टेन्स अफ द टी सेक्सन सोन इन द फिगर। सो हामीलाई फिगर दिएको छ र हामीलाई अल्टिमेट मोमेन्ट अफ रेजिस्टेन्स निकाल्दा भनेको रहेछ। सो सेम त्यस्तै खालको न्युमेरिकल भयो है त। सो युज M20 मिक्स एन्ड FE 250 स्टिल। सो हामीलाई M20 मिक्स युज गर्नु भनेको छ, FE 250 स्टिल युज गर्नु भनेको छ। सो FCK भनेको 20 भयो, FI भनेको 250 भयो। अब फिगर हेरेर बुझ्नु है। सो यो भनेको हाम्रो ब्रेथ अफ द फ्लेन्ज भयो, यो भनेको डेप्थ अफ द फ्लेन्ज भयो। सो BF भयो, यो DF भयो है त। सो यो भनेको हाम्रो के दिएको, इफेक्टिभ डेप्थ दिएको, त्यो भनेको कति भयो, स्मल डी भनेको 520 mm भयो। अनि यो भनेको हाम्रो के दिएको, यति भनेको हाम्रो जुन यो 250 mm देखायो नि, यो भनेको हाम्रो विड्थ अफ द फ्लेन्ज भयो। सो भनेको BW भयो है त। अनि हामीलाई के दिएको भन्दाखेरि यो AST हामीलाई रड दिएको क्या, यो स्टिल रड प्रोभाइड गरेको, जुन चाहिँ यो रिबार कति छ 6 वटा 28 mm आएको दिएको रहेछ है त। सो योभन्दा अघिल्लो केसमा चाहिँ हामीलाई डाइरेक्ट AST को भ्यालु दिएको थियो, यसमा चाहिँ हामीलाई के दियो भन्दाखेरि 6 वटा 28 mm को डाया दिएको छ। अनि चाहिँ हामीले AST झिक्नु पऱ्यो है त। सो BF भयो, BW भयो, DF भयो, D भयो, FCK भयो, FI भयो। सो AST भनेको के हुन्छ 6 × π/4 × D स्क्वायर भनेको 28 को स्क्वायर गर्दा फेरि 3694.512 mm स्क्वायर भयो। अब हामीले त चेक गर्नु पऱ्यो डेप्थ, त्यसको लागि यक्सी म्याक्स निकाल्नु पऱ्यो। FE 250 को स्टिलको लागि 0.53 D गर्नु पऱ्यो। यति गर्दा फेरि कति आउनु भयो, D भनेको हाम्रो 520 राख्दा फेरि 275.6 mm आयो। सो अगाडि गरे जस्तै हामीले के गर्छौँ, अजम्सन गर्छौँ। सो फर्स्टमा के गर्यौँ भन्दाखेरि न्युट्रल एक्सिस चाहिँ हामी फ्लेन्जमा बढ्छौँ भनेर अजुम गऱ्यौँ। त्यो भनेको हाम्रो के हो, यो न्युट्रल एक्सिस यहाँ बढ्छ मानेको। त्यो भनेको यक्सी भनेको के हो, 100 भन्दा स्मल हो त्यो भनेको है। यो भयो एन्ड हामीले के पनि मान्छौँ भन्दाखेरि हाम्रो सेक्सन चाहिँ अन्डर एन्फोर्स ब्यालेन्स सेक्सन छ भनेर पनि मान्यौँ है त। सो यक्सी भनेको कति हुनुभयो फर्मुला 0.87 AST FI डिभाइडेड 0.36 FCK DF हुनुभयो। यो फर्स्ट केसको लागि है। त्यो अब AST भनेको भर्खर हामीले निकालेको 3694.512, FI भनेको 250 दिएको छ, BF भनेको हाम्रो 850 भयो, एन्ड FCK भनेको 20 भ्यालु राख्दा फेरि 131.3 mm। यो त हाम्रो लेस देन 100 mm हुनुपर्छ भन्थे, यो ग्रेटर देन 100 mm आयो भनेपछि यो केस होइन रहेछ। सो नट ओके, आवर अजम्सन इज रङ। अब हामीले के लिन्छौँ, सेकेन्ड केस लिन्छौँ। सेकेन्ड केसमा हाम्रो के हुन्छ भन्दाखेरि यक्सी ग्रेटर देन DF र अर्को हाम्रो DF भनेको लेस देन 3/7 यक्सी भनेर भनेको। सो यो कन्डिसन मानेको हामीले 3/7 यक्सी भन्दा सानो छ नि त DF, त्यो कन्डिसन मान्दा फेरि हाम्रो त्यो भनेको DF डिभाइडेड बाई यक्सी लेस देन 0.42 हुनु पऱ्यो है। सो यहाँ मैले ल्याङ्ग्वेजमा लेख्यो। सो अजुम न्युट्रल एक्सिस लाइज विदिन द वेभ, त्यो भनेको वेभमा पर्नु पऱ्यो, त्यो भनेको यक्सी भनेको ग्रेटर देन 100 हुनु पऱ्यो होइन। एन्ड डेप्थ अफ द रेक्टेङ्गुलर स्ट्रेस ब्लक डायग्राम इज ग्रेटर देन द डेप्थ अफ द फ्लेन्ज, त्यो भनेको D बाई यक्सी भनेको लेस देन 0.48 हुनु पऱ्यो होइन। यो DF को हामीलाई के थाहा भन्दाखेरि भ्यालु थाहा, DF भनेको त हामीलाई दिएको छ नि त, डेप्थ अफ द फ्लेन्ज भनेको त 100 mm दिएको छ। सो यो यक्सी भनेको उताको 0.48 यता आयो। सो DF डिभाइडेड 0.48 भनेको लेस देन यक्सी हुनुभयो। यो DF को भ्यालु मैले 100 राख्दा फेरि के हुनुभयो, यो यक्सी त अब यतापट्टि फर्क्यो नि त। सो यक्सी ग्रेटर 100 डिभाइडेड बाई 0.48 भनेको यक्सी भनेको हाम्रो 233.644 mm भन्दा ग्रेटर हुनु पऱ्यो। र अर्को के माने भन्दाखेरि यक्सी भनेको लेस देन इक्वल टु यक्सी म्याक्स माने है त। सो हाम्रो यति तिनवटा कन्डिसन अजम्सन मान्यौँ हामीले। अब हामीले चेक गर्छौँ त्यो अजम्सन हाम्रो सेटिस्फाई हुन्छ कि हुँदैन। त्यसको लागि यक्सीको भ्यालु कति हुनुभयो, यो हामीले निकालेको यक्सी भनेको 0.87 FI AST माइनस 0.446 FCK BF माइनस BW DF डिभाइडेड 0.36 FCK BW। त्यो राख्दा फेरि हाम्रो कति हुनुभयो, FI 250 AST 3694.512 माइनस 0.446 इन्टु FCK 20 ब्राकेट BF भनेको 850 माइनस BW भनेको 250 DF भनेको 100। यो 20 पायो, 250 भयो, सबै भ्यालु राख्दा फेरि कति आयो 149.086। हाम्रो फर्स्ट कन्डिसनै के भयो, बिग्रियो भनेपछि यो पनि होइन रहेछ है त। सो आवर अजम्सन इज रङ। अब हाम्रो लास्ट केस के रह्यो,
अब योभन्दा अघिल्लो पहिलाको यो भिडियोमा चाहिँ हाम्रो ठ्याक्कै सेकेन्ड केसमै सेटिस्फाई भएको थियो। अब हाम्रो चाहिँ के भयो लास्ट केस है त, जसमा चाहिँ हामीले के भन्यौँ डिएफ भनेको ग्रेटर देन 3/7 यक्सी भनेर भन्यौँ। सो यो के भयो 3/7 भन्दा के भन्नुभयो डिएफ चाहिँ ग्रेटर हुने भयो क्या। 3/7 यहाँसम्म थियो भने डिएफ भनेको यहाँसम्म छ, ग्रेटर भयो नि त। सो यो केसको भयो है। यो भनेको के हुन्छ यो डिएफ डिभाइडेड बाई यक्सी भनेको ग्रेटर देन 0.42 हुनु पऱ्यो। यसमा हामीले वाइएफको टर्म ल्याएको थियौँ नि। हो अब यहाँ हेरौँ है त, यहाँ नयाँ भनेको यही हो है त यो क्वेसनमा। सो मैले हेरेँ न्यूट्रल एक्सिस लाइज इन द वेब द्याट इज यक्सी ग्रेटर देन 100 mm भयो एन्ड द डेप्थ अफ द रेक्टेङ्गुलर स्ट्रेस ब्लक डायग्राम इज लेस देन द डेप्थ अफ द फ्लेन्ज भ्यालु। त्यो भनेको डिएफ भनेको ग्रेटर देन 3/7 यक्सी हो। त्यो भनेको यक्सी भनेको के हुने भयो यसलाई माथि लगो यो तल लगो है। यो गर्दाखेरि यति भयो यक्सी लेस देन 3/7/3 इन्टु डिएफ भनेको 100 भनेको यक्सी भनेको 233.333 mm भन्दा के भन्नुभयो स्मल हुनुपर्ने भयो। यहाँको मैले के भने भन्दाखेरि यो चाहिँ अन्डर इन्भर्स ब्यालेन्स सेक्सन भने है त। सो अब हामीले चेक गर्नु पऱ्यो। अब यसमा हामीले के गर्छौँ नयाँ वाइएफको इन्ट्री गर्छौँ। त्यो भनेको वाइएफको हाम्रो फर्मुला कति राखेको थियौँ 0.15 यक्सी प्लस 0.65 डिएफ। यो के हुनु पऱ्यो लेस देन इक्वल टु डिएफ हुनु पऱ्यो। त्यही चेक गर्छौँ है त। सो इक्विभ्यालेन्ट डेप्थ अफ द फ्लेन्ज वाइएफ भनेको 0.15 यक्सी प्लस 0.65 डिएफ लेस देन इक्वल टु डिएफ। सो 0.15 इन्टु यक्सी भ्याल्यु प्लस 0.65 इन्टु डिएफ भनेको 100। सो भनेको 0.15 यक्सी प्लस 65 भयो। अब हामीले के गर्छौँ एडिकको रुल ल्याउँ। त्यो भनेको सी इक्वल टु टी गर्नु पऱ्यो। सी भनेको 0.36 एफसीके बिडब्लु यक्सी हो प्लस 0.46 एफसीके बिएफ माइनस बिडब्लु वाइएफ इक्वल टु 0.87 एफआई इन्टु एसटी। सिधै मैले यो यक्सी अब यता लगेर मैले फर्मुला बनाएर गर्ने हुन्थ्यो। मैले चाहिँ अहिले इक्वेसन राखेँ है त। इक्वेसन राखेर गर्दाखेरि अब सबै भ्यालु थाहा हामीलाई अननोन भनेको के हो यक्सी मात्रै अननोन भयो किनकि वाइएफ पनि हाम्रो के छ यक्सीको टर्ममा अननोन छ। सो यो 0.36 भयो 20 भयो बिडब्लु 250 भयो यक्सीको भयो 4/6 भयो यक्सीको 20 भयो यो 850 भयो बिडब्लु भनेको 250 भयो वाइएफ भनेको यो जति भ्यालु हो नि त्यो राख्नु पऱ्यो है त। इक्वल टु 0.87 एफआई भनेको 250 एसटी भनेको 3694.512। अब यसलाई चाहिँ मैले क्यालकुलेटरमा हाल्छु इक्वेसन सल्भ गर्दाखेरि मेरो कति आउने भयो यक्सी भनेको 175.071। यो त सेटिस्फाई हुनै पर्छ किनकि हाम्रो दुईवटा कन्डिसन रङ भइसक्यो। त्यो भएर यक्सी भनेको कति आउने भयो 175.071। त्यो पनि हेरौँ है त। यो के भन्नुभयो 100 mm भन्दा ग्रेटर हुनुपर्छ भन्थ्यो, ग्रेटर छ। अनि अर्को लेस देन 233.33 हुनुपर्छ भन्थ्यो, लेस छ। र अर्को हाम्रो लास्ट कन्डिसन भनेको के हो यो लेस देन वाइ के अरे यक्सी म्याक्स हुनुपर्छ भन्ने थियो हो कि होइन। त्यो भनेको कति आएको थियो हाम्रो 275.6 भन्दा सानो छ भनेपछि हाम्रो अजम्सन ओके भयो है त। सो हाम्रो न्युट्रल एक्सिस डेप्थ भनेको कति आउनु भयो 175.071। र अब हाम्रो वाइएफको भ्यालु कति हुनु भयो 0.15 यक्सी प्लस 65 हो। यक्सी भ्यालु कति आयो 175 हो। त्यो भ्यालु राख्दा फेरि हाम्रो कति आयो 91.26। यो के हुनुपर्छ यो लेस देन इक्वल टु डिएफ नि हुनुपर्छ भनेको थियो नि त। सो डिएफ भनेको त 100 हो, लेस देन 100 छ भनेपछि वाइएफ पनि ओके छ है त। तर अजम्सन इज करेक्ट। अब मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुला लगाइदिने है त। मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुला यो हो नि त। त्यही भ्यालु राख्ने हो। सबै भ्यालु राख्दाखेरि चाहिँ मेरो कति आयो 372.388। मैले एक्सप्लेन गरेन हजुरले बुझ्नुहुन्छ होला है त। एफसीके बिडब्लु यक्सी हो यो सबै दिएकै छ। यो यक्सीको भ्यालु चाहिँ 175.071 राख्नु पऱ्यो। अनि बिएफ माइनस बिडब्लु अनि वाइएफको भ्यालु पनि हामीले भर्खर सिक्यौँ। र यसलाई चाहिँ यो न्युटन एमएममा आउँछ किलोमिटर मिटरमा चेन्ज गर्न चाहिँ मैले के गरेँ 10⁻⁻6 गरेँ है त। यो गर्दाखेरि 372.388 किलोमिटर मिटर आयो भ्यालु। सो आजको लागि यति, थ्याङ्क यू।